चाहिँ त्यहाँ गएको त्यो गोलकधाममा ती देवतालाई लिएर गएको हामी देख्दछौँ। र मैले यो पहिला वैदिक धर्मशास्त्र पढ्दा यो कस्तो खालको अँध्यारो होला, यो अँध्यारो चाहिँ कसरी भयो होला भनेर एकदमै म अन्यल जस्तो अवस्थामा थिएँ। तर जब मैले पछि पवित्र धर्मशास्त्र बाइबल भेटाएँ, बाइबलमा जब मिस्र देशमा अन्धकारको विपत्ति आउँदाखेरि चाहिँ त्यतिखेर परमेश्वरले मोसालाई भन्नुभयो, तैँले आकाशतिर हात पसार र त्यहाँ मिश्र देशमा अन्धकारको विपत्ति आउनेछ, त्यतिखेर त्यो अन्धकार चाहिँ यस्तो हुनेछ छाम्दा पनि थाहा पाइने जस्तो विपत्ति हुनेछ भनेर प्रस्थानको पुस्तक हामी 10 अध्यायतिर हामी त्यो अन्धकारको विपत्तिको कुराहरू भेट्दछौँ। र त्यो जब प्रस्थानको पुस्तकमा त्यो अन्धकारको विपत्तिको बारेमा पढ्दाखेरि चाहिँ र अनि उत्पत्तिको पुस्तक पढ्दा चाहिँ परमेश्वरले यो पहिला जो अन्धकार थियो सो अन्धकारलाई चाहिँ एक ठाउँमा भेला पारेर राख्दाखेरि चाहिँ त्यो कोटी सूर्यको तेज जस्तो भएको सुदर्शन चक्रलाई पनि जुनकिरीको बत्ती जस्तो पार्ने चाहिँ त्यो अन्धकार त्यहाँ रहेछ, किनभने त्यो अन्धकार चाहिँ छाम्दा पनि भेटिने जस्तो रहेछ भन्ने कुरा मैले बुझेँ। र जब ती ब्रह्मा विष्णु महेश्वर 33 कोटी देव देवताहरू यो गोलकधाममा पुगे, तब उनीहरूले गोलकी भगवानलाई उनीहरू आएको उद्देश्यहरू बताउँदछन्। र अब त्यतिखेर विष्णुले भन्छ, मेरो अब कृष्ण अवतार हुनेछ, पृथ्वीमा दानवहरू सुर असुरहरू बढेका छन्, तिनीहरूलाई मैले कस प्रकारले जितेर पृथ्वीको भूको भार हर्ने हो, गोलकी भगवान त्यो सोध्न म आएको र मलाई अब त्यसको बारेमा ज्ञान दिनु पर्दछ भनेर सोद्धा यो गोलकी भगवानले ती ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवतालाई भन्छन्, ठिकै छ तपाईँहरू यहाँ आउनुभयो राम्रै कुरा हो, तर म पनि तपाईँहरूको विषय लिएर पूर्ण परमात्मा पारब्रह्मसँग प्रार्थना गरेर सोध्छु, उहाँबाट जे जवाब आउँछ म तिमीलाई पछि बताइदिनेछु, अहिले चाहिँ तिमीहरू फर्केर जाओ भन्दा त्यतिखेर विष्णु शिव र चतुर्मुखी ब्रह्माले ईश्वरको लीला के हो केही जानिँदो रहेछ, हामीले त गोलकी भगवानलाई पूर्ण परमात्मा पारब्रह्म भनेर मानेका थियौँ, तर उहाँ पनि पो त्यो पूर्ण परमात्मा पारब्रह्म हुनुहुँदो रहेनछ, अझै कहाँ पो हुनुहुँदो रहेछ भनेर उनीहरू त्यहाँबाट निराश भएर फर्केर आएको कुराहरू हामी त्यसरी श्रीमद् भागवत कृष्ण चरित्र भन्ने पुराणमा पाउँदछौँ। र यो चाहिँ गोलकधाम हो, यहाँ चाहिँ माथिबाट एउटा प्रकाश आएको छ, अनि त्यतिखेर यो गोलकी भगवानले विष्णुलाई भन्छ, विष्णु म चाहिँ एउटा प्रतिबिम्ब मात्रै हुँ, माथिबाट कसैले मलाई प्रतिबिम्ब गरिरहेको छ, तर जुन दिन त्यो माथि मलाई प्रतिबिम्ब गरेको स्विच चाहिँ अफ हुन्छ त्यतिखेर यो गोलक धाम र हामी सबै नै यहाँबाट हराउँदछौँ है अल्पिनु पर्दछ भनेपछि अनि तिनीहरू फर्केर आए। र यो गोलक धामदेखि अलि माथि गएपछि हामीले यहाँ सुमङ्गला शक्ति भन्ने एउटा शक्तिलाई यहाँ बसिरहेको हामी देख्दछौ। यो सुमङ्गला शक्ति भनेको चाहिँ यहाँ तल यी जति पनि देवीहरू थिए यी सबै देवीहरू कि सर्वश्रेष्ठ आमा भनेर चाहिँ सबै कि आमा आदि शक्ति भवानी भनेर चाहिँ यो सुमङ्गला शक्तिलाई बताएको छ। र यो सुमङ्गला शक्ति चाहिँ यति साह्रो शक्तिशाली एउटी देवी हो भनेको छ, उनले विश्व ब्रह्माण्डलाई तोरीको दाना तुल्य बनाएर उसले यसरी चेपेर राख्न सक्दछ, यो यति साह्रो शक्तिशाली यो सुमङ्गला शक्ति हो, यसको शक्तिदेखि ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवदेवताहरू पनि थकित छन्। त्यसकारण देवी भागवत पुराणमा के भनेको छ भने माया हुन् हरिकी प्रिय भगवती मायाको वशमा परि यो संसार रची पछि लय हुँदा माया फरक छन् हरि। अरे अब यी चाहिँ एकदमै एउटा मायावी अनि एकदम शक्तिशाली हो, यसकै सुमङ्गला शक्तिको वशमा परेर नि हरिले चाहिँ यो विश्व ब्रह्माण्डलाई रचना गरेको हो, तर जब यो विश्व ब्रह्माण्डको रची र पछि लय हुन्छ तब त्योबाट फरक भइहाल्छन् भनेर भनेको छ। र अनि यो चाहिँ एउटा सुमङ्गला शक्ति हो, यो शक्तिदेखि चाहिँ ब्रह्मा विष्णु महेश्वर तल सत्यनारायणहरू गोलक कि भगवानहरू सबै त्यसको वशमा परेका छन् र त्यस कारणले मायामय संसार हो भन्ने कुरा पनि हामी यसको सन्दर्भबाट बुझ्दछौँ। र यो सुमङ्गला शक्तिदेखि अलि माथि जाँदा यहाँ तपाईँले देख्दै हुनुहुन्छ एउटा व्यक्ति यो बसिरहेको छ, एउटा यो भयङ्कर डरलाग्दो एउटा स्वरूप छ यहाँ, यसको नाम चाहिँ काल निरञ्जन हो। र यसले चाहिँ यहाँ काल निरञ्जनदेखि तल यो सुमङ्गला शक्ति गोलकधाम यी सबै यहाँ जति पनि तपाईँले लोकहरू देख्नुहुनेछ यी सबैमा काल मृत्यु पठाएर सबैलाई मृत्यु दण्ड दिने चाहिँ यसको हातमा छ, र यो चाहिँ मृत्युको राजा हो, र यो चाहिँ यति माथि बसेको कारणले गर्दाखेरि सुमङ्गला शक्तिले गोलकी भगवानले आध्यकरणमा बस्ने सत्यनारायणले विष्णु शिव चतुर्मुखी ब्रह्मा यी कसैले पनि यो कालले दिएको मृत्युलाई चाहिँ तार्न सक्दैनन् र यी सबैले पनि हुनेहार कुरो हुनेछ अरे खिजी टर्दैन केही गरी भनेर भन्दछन्। अरे भन्नुभयो त हुनेहार जे घटना छ त्यो भइरहन्छ, कसै गरेर टर्न सक्दैन किनभने यो काल चाहिँ
चाहिँ यति माथि छ भन्ने नै वैदिक धर्मशास्त्रको विचार छ र यो काल निरञ्जन देखिन अलि माथि जाँदाखेरि तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ चार वेदका ऋचाहरु भनेर र यहाँ एउटा व्यक्तिले यहाँ हातमा चारवटा वेदहरु बोकेको छ एउटा दोडा तीनवटा अनि यहाँ चारवटा चार वेदका ऋचाहरु भनेको छ र यहाँ तल पृथ्वीमा चाहिँ वेद चाहिँ अक्षरमा छ कागजमा लेखिएको छ तर त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ त्यो वेदका ऋचाहरु चाहिँ साकार स्वरूपमा छन् र यो पृथ्वीमा जो ब्राह्मणहरुले वेदलाई गल्ती वर्णन गर्दछ वेदलाई सदुपयोग गर्दैन वेदलाई उल्टा पुल्टा गर्दछ भने चाहिँ यी चार वेदका ऋचाहरु चाहिँ यहाँ यो इन्द्रलोक र यमलोकको बीचमा यो चित्रगुप्त बाटो आएर उनीहरूले ती ब्राह्मणहरूलाई इन्साफ गर्दछन् र त्यो इन्साफ गर्दाखेरि चाहिँ त्यतिखेर जसले वेदलाई विपरीत गरेको छ ती सबैको गति चाहिँ ती चार वेदका ऋचाहरूले चाहिँ यो नरकमा तिनीहरूलाई पठाउँदछन् भनेको छ त्यहाँ एउटा श्लोक यस्तो पनि छ ब्राह्मण भइकन वेद नपढ्नु अथवा व्यापारको काम लिनु संध्या लोप पूजा त ल्याउनु भयो फेर निच्च सेवी हुनु यस्ता काम गरेर ब्राह्मणहरू कुल भ्रष्ट नै गर्दछन् तसमाथि सब छोड्नु पर्दछ भनी विधानहरू भन्दछन् र ब्राह्मण भएर वेद नपढ्ने र वेदलाई उल्टा पुल्टा गर्ने वेदको अधिकारलाई घुमाउने यी सबै कुराहरूले कुल भ्रष्टहरू गर्नेहरूलाई चाहिँ यी वेदका चार ऋचाहरूले चाहिँ पछि यहाँ आएर चाहिँ उनीहरूको इन्साफ गर्दछन् र त्यो इन्साफको प्रतिफलमा तिनीहरू नरकमा जानुपर्छ तर जसले वेदलाई सही प्रकारले सठिक प्रकारले चलाउँछन् तिनीहरू चाहिँ यी चार वेदका ऋचाहरू बाटो गएर बस्दछन् र त्यहाँ गएर उनीहरू जबसम्म महाप्रलय हुँदैन तबसम्म चाहिँ यहाँ बस्न सक्दछन् भनेर भनेको छ र यो चाहिँ चार वेदका ऋचाहरूको स्थान हो र यो वेद चार वेद चाहिँ यति माथि हेर्नुहोस् यहाँ पृथ्वीदेखि यति माथि ठाउँमा भएको हुनाले गर्दाखेरि वेदमा पनि प्रभु येशु ख्रीष्टको बारेमा वर्णन छ भन्ने कुराहरू हामी पाउँदछौँ किन यो यति माथिल्लो स्तरमा छ भन्ने वैदिक धर्मशास्त्रका विचारहरू छ र यो चार वेददेखि जब हामी अलि माथि गएपछि यहाँ एउटा व्यक्ति हामी देख्दैछौँ यो अक्षर ब्रह्म यो सुतिरहेको छ यसले आँखा हेरेको छैन यो निदाइरहेको छ सुतिरहेको छ र यो चाहिँ अक्षर ब्रह्म हो यो सबै विश्व ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि त्यो व्यक्ति त्यहाँ आएर सुतेको छ र त्यसले सपना देखिरहेको छ र त्यसको सपना चाहिँ त्यहाँदेखि यो तल सबै चाहिँ यो चाहिँ त्यसले देखेको सपना हो र तपाईँ हामी पनि सबै सपना हौँ सपना हौँ भनेर अनि धेरै धर्मशास्त्रका विद्वानहरूले के भन्छन् भने यो विश्व ब्रह्माण्ड चाहिँ सपनामय जगत हो भनेर भन्छ एउटा